गाइस अब हामीले चाहिँ यहाँनिर दाइको बाइक अब अहिले अबेर कति बज्यो 5 बज्यो होइन अब दाइको बाइक पनि लगभग बन्दैछ अब हामी चाहिँ स्कुटर चाहिँ अब चलाउने कन्डिसनमा छैन अनि स्कुल चाहिँ स्कुटर चाहिँ जस यहीँ राखेर जान्छौँ अब हामी एकैचोटि गाउँको नाम गिरेस गिम्दी बेसी जाँदैछौँ अब त्यहीँनिर गएर रमाइलो गरिन्छ गाइस अब नआउने कुरा भइहाल्यो ल एकैचोटि अब बाइकमा भेटौँ है अब अलि अबेर भइसकेछ अहिले 5:30 हुन लागेको छ 5:12 भएर छ ल अलि अँध्यारो नै भइसक्यो अलिक चाँडो पुग्नुपर्छ फेरि गाउँको बाटो अलिक अप्ठ्यारो हुन्छ दिदी भोलिको टाइममा आउँछ है ल हवस् न के चाहिँ ल दाइ जान्छ है ल ल गाइस अब आज चाहिँ अलिकति ब्याड डे भयो होइन अब तर पनि अब ब्याड डे भएर पनि अब यत्तिकै घरकै फर्किनु भनेर अब हामी जहाँ जान लाग्यो त्यहाँ चाहिँ जाउँ भनेर हामी चाहिँ निस्किँदैछौँ अब त्यही हो राइड सेफ गाइस अब सबैलाई भनिरहनु पर्ने कुरा त होइन त्यही पनि सबैलाई थाहा भएकै कुरा हो त्यही पनि कहिलेकाहीँ अब कस्तो हुन्छ भने अब एक्सिडेन्ट कतिखेर हुन्छ के हुन्छ कुरा थाहा हुँदैन कसैलाई पनि कहिलेकाहीँ अब ओभरटेक गर्दाखेरि पनि आफू कन्फिडेन्ट भए पनि उताबाट के आइरहेछ भन्ने कुरा आफूलाई थाहा हुँदैन त्यो कारणले चाहिँ अलिकति सकेसम्म अलिक सेफै चलाउनु होला अब म त गाइस अब हामी चाहिँ अहिले यहाँ भकुन्डेमा छौँ होइन बिस्तारै गरेर आइपुग्यौँ हामी यहाँनिर अब भकुन्डेबाट अलिक माथि पुगिसकेपछि ठ्याक्क साथीको गाउँ आइपुग्छ होइन साथी त मेरो अनि त्यही हो अब जाडो जाडो छ धेरै नै जाडो छ अब एकैचोटि अब बिचको बाटो चाहिँ किन नजायो भने अँध्यारो थियो अनि अँध्यारोमा के देखाउनु भनेर मात्रै हो अब एकैचोटि गाउँमा पुगेर भेटौँ ल गाइस खोइ ल जाउँ ल केटा अब ल अब एडभेन्चर सुरु भयो हाम्रो यताबाट माथि रे होइन को कता कसरी जाने गाइज लेट्स गो अब ट्राई गरौँ लगेर यो खोला चाहिँ हामी यहाँ पौडी खेल्ने गर्थ्यौँ आज खासमा यही खोलामा आएर पौडी खेलौँ भनेर सोचिरहेको थिएँ तर कारणवश भएन बिस्तारै बिस्तारै केटा हौ पर्दैन पर्दैन यो ओर्ले त ओर्ले यो एडभेन्चर एडभेन्चर गाइज एडभेन्चर ल यहाँसम्म त ले त कता भयो भयो बिस्तारै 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 ल बस्यो अनिल अरे राजु डिस्टर्ब लगाएछ हामी चाहिँ यता गाउँमा आइसक्यौँ होइन लड्दै पढ्दै होइन अब सट्ट लगाएर खानासाना खाइन्छ यताउता के गर्ने गरिन्छ अहिलेको लागि चाहिँ अब आइपुग्यो भनेर चाहिँ देखाउनु खोजेको है अब बाइक चाहिँ हामीले यहाँ राखेको छौँ सट्ट लगाएर कता घुम्नु जाने होला नि होइन अब होइन अब यहाँ अब हाम्रो प्रोग्राम हुनै बाँकी छ गाइज होइन अब बाजेलाई पनि भेटिहाल्यो अब त्यो आमाहरू सबै भेटेर खानासाना खाइन्छ अनि अनिल आज उदास होला हाम्रो अनिल तर केही छैन भाइ विल राइज अगेन ल गाइज हाम्रो चुलो चाहिँ रेडी भइसकेको छ यहाँ होइन अब चट्ट बाख्रा पोलिराख्नुपर्छ क्या के हो खसी कि बाख्रा कि के हो यो बाख्राको बच्चा देखेन बाख्रा पोलिदिने नि फेरि तै हो नि बुङ्गुर ल गाइज अघि मैले दिउँसो बिहान तपाईँहरूलाई चाहिँ मैले के भनेको थिएँ भने यो के को लागि बारबिक्यु सेट भन्दा चाहिँ होइन अब असली यसको असली काम चाहिँ अब थाहा हुन्छ क्या कस्तो धमना क्या अब चाहिँ हाम्रो होइन 5 स्टारको चुलो बनिसकेको छ
होइन सेफले सेफले रेडी पारेको हाम्रो सेफले रेडी पारेको चुलो चाहिँ यहाँ छ. अब यसको ओरिजिनल मिस्टिक माउन्टेन फ्लप खान्छ यहाँ. मिस्टिक माउन्ट के जाति हो. अब चट्ट यो यहाँ राखिन्छ गाइज होइन. बिस्तारी गर्ने अनि होइन अब यहाँ चट्ट तलबाट आगो लाग्छ गाइज. अनि यहाँबाट चट्ट माथि सरसर पोलेर अनि त्यसपछि त रैला हान्ने हो नि. मासु खाने नि. ल गाइज हाम्रो चाहिँ चोलो सोलो रेडी भइसकेको छ मिस्टिक माउन्टमा. हेलो गाइज है. ल गाइज हाम्रो चाहिँ कुखुरा चाहिँ होइन चट्ट यहाँनिर जिउँदो मर्या कुखुरा हामीले छ मर्या कुखुरा ओ घोरिङ नागा नागा कि के अरे घोरिङ नागा भामुला याङ से अनि झम्मन के गरेर खानुपर्छ क्या आमा. त्यही भएर चट्ट लगाएर काट्नु पर्यो होइन. नागाको छुम्पु चाहिँ को खाने. यो चाहिँ कलेजो. अनि यो चाहिँ यो चाहिँ मुटु कुखुरा मुटु. यो त यसरी पोल्ने के त्यो त्यो ऊ त्यो नफुटा न के अमी तितो हुनेवाला रहेछ त्यो कालो के यो पित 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 त्यसले फुटाइदियो यार काटिदिएर के अब सुक्रे छै गयो लै त गाइज है. अब चाहिँ बाल्दैछ है. बाहिर चाहिँ जाडो थियो त्यही भएर अहिले यहाँनिर हामी चाहिँ यसरी भित्र है मासुलाई चाहिँ यसरी पुरा बनाउँदैछौँ है. बारबेक्यू गर्दैछौँ है. ल यो चाहिँ अलिक लो बजेट बारबेक्यू सेट हाम्रो होइन. एउटा हन्तकाले चाहिँ यो रोक्नै नसकेर यसले चाहिँ भात दन्काइरहेछ है. धेरै मासु भात है. कुकम्यान चाहिँ हाम्रो आजको चाहिँ प्रकाश लामा तामाङ होइन. यस्तो पोल्याएको छ कि यस्तो पोल्याएको छ कि मासु चाहिँ त्यहाँ नटासुस् है. यो चाहिँ लेग पिस है. ल गरिबको बारबेकी यस्तै हुन्छ है साथी हो. गरिब गरिबको बारबेकी गरिबको बारबेकी अन्तकाली है. यो चाहिँ अन्तकाली है. यो चाहिँ अब यो बिहानीको किरणसँगै होइन चाहिँ टक्क रुखमा चढेर चाहिँ अमला टिप्ने कार्यक्रममा छु. अब अमला टिप्दाखेरिसम्म चाहिँ म झरेन भने त ठिकै छ. झरेँ भने म सक्सेस भएर दुई चारवटा गेडा चाहिँ म टिपेर ल्याउँछु भन्ने चाहिँ मैले सोचेको छु. मलाई अलिक देखिन जस्तो लाग्यो. देखिरहेछ यता त जुम गरेछ मैले देखिरहेछ. ए अब अहिलेलाई चाहिँ गाउँमा आएपछि एउटा गाउँको भाइब्स लिनलाई चाहिँ म चढेको छु रुखमा. अब दुई चारवटा गेडा अमला टिपेर चाहिँ त्यही त भन्दैछु त. त ढेँडो बाँदर होस् क्या यहाँ अमला चाहिँ यहाँ चाहिँ पर्खिन टिपाउला नि अहिले झार न पहिला. यहाँ कति धेरै अमला चाहिँ यहाँ चाहिँ है. यसले लट्ठीले खोज्दै सबै ल है. अब प्रकाश चाहिँ यहाँबाट रुखबाट चाहिँ तल झर्दैछ है. यो ढेँडो बाँदर है. यो चाहिँ ढेँडो बाँदर. ओ गाइस ए ढेँडो बाँदर है. यो चाहिँ ढेँडो बाँदर नभन्नु. त्यो भैँसीहरू जस्तो भत्रक भत्रक गर्दै बस्यो क्या त्यहाँनिर नै फ्यालेको छैन है. ल सक्सेस गाइस. सक्सेस है गाइस. यसले चाहिँ अहिले जस अमला चाहिँ झारियो. अमला चाहिँ यो घारीमा खोज्नु पर्छ है. कहाँ झरे छ त्यहाँ छ. ऊ त्यहाँ पनि छ. ऊ त्यहाँ दुइटा झरेछ. अर्को कति कति यहाँले सर्ट लगाएर यति नै होला झारेको.
पन्ने झरे छ खोले यहाँ नि रहछ ए हातिर झरे रहेछ नि त सबै कति वटा बोल्यो त छटनी छ हिन्न बोली ल गाइस अम्ला टिपेका छौ हैन ए तिमर के हो ल अब खाना पाइसक्यो रे खाना खान जाउँ अनि त्यसपछि कुरा गरौँ है गाइस अब अबेरा ढिलो भइसक्यो के मुदिरा के त मुदिरा छ त हेर्नु त ल जाउँ लाउँदै गरे केटा कस्तो कालो बिरालो हो यो त आमा यो कालो बिरालोको अनुहार चाहिँ यता मिल्छ है ए यसको जस्तो यता हेर्दा ओ सेतो बिरालो लगाइ चट्टे खोर्सानीसँग होइन रमाइलो छ आज होइन पहेँलो चामल पहेँलो चामल पन्ध्र हजारको भात कस्तो छ पन्ध्र हजारको सुकुटी साजनलाई के छ भन्नु केही छैन केही छैन लगाइस अब आजको हाम्रो यात्रा हुनुभन्दा अगाडि चाहिँ हामी सानो एउटा भोजन गर्दैछौँ जहाँ चाहिँ हामी शुक्रको घरमा बसेर चट्ट गाउँको अर्ग्यानिक खाना खाँदैछौँ अनि त्यसपछि चाहिँ हामी त्यसपछि तलतिर लम्किन्छौँ गाइस होइन अब यो भिडियो चाहिँ अब आशा गर्छु तपाईँहरूलाई राम्रै लाग्यो होला मेरो विचारमा अब हिजो आउँदाखेरि एक्सिडेन्ट पनि भयो त्यो बाटोलाई अलिकति भुलाउनको लागि हामी चाहिँ टक्क गाउँ छिर्यौँ होइन अब यसपछि हामी खानासाना खाइसकेपछि चाहिँ एकैचोटि तलतिर भेट्छौँ खाना पनि ल गाइस अब एकैचोटि तल भेटौँ है अलि बन्द गर्ने खाना खानु लागेको ल गाइस अब अमला पनि टिपिहाल्यो अब खाना पनि खायौँ अब अबेरा भइसक्यो जानु पऱ्यो बाटो अलि अप्ठ्यारो छ यहाँ पनि आउने छ ल ल ल हुन्छ आन्टी आन्टी ओहो ल ल ल भाइ त लिन्डिङ लिन्डिङ हल्लिन्छ त यार मेरो त ओ मेरो त हावा गएर पुरै लिन्डिङ लिन्डिङ हल्लिन्छ त अगाडिको टायरको हावा नभएर पनि अलिक गाह्रो भइरहेछ बाटो त खत्रै हो नि मेरो त हावा नभएर पनि कस्तो थियो यताउता लिन्डिङ लिन्डिङ भइरहेछ क्या के धुलो छिर सबै मेरो त हेर्नु त्यहाँ कस्तो त्यो हावा नभएर पुरा यताउता लिन्डिङ लिन्डिङ हुन्छ अब हिजो मैले तौली सौली चड्डी सड्डी लिएर आएको थिएँ जे होस् पौडी खेल्छु होइन यताउता नहुन्छु भनेर तर अलिकति अब पहिला सुरु हेल्थ कम फर्स्ट नि त तपाईँलाई थाहा छँदैछ सबैहरूलाई अब फेरि अनिल भाइको स्कुटर हिजो अब एक्सिडेन्ट भएर त्यही राखेको छ बानेश्वरमा आइमिन बनेपामा अनि त्यो अब स्कुटर पनि निकाल्नु पऱ्यो त्यो स्कुटर निकाल्नको लागि पनि अब फेरि अब पैसा 15,000 जति गयो हिजो त्यो 220 बनाउनलाई ल गाइस त्यो कुरा छोडिदिउँ ल अब हामीले चाहिँ सक्दो रमाइलो दिने कोसिस गऱ्यौँ हामीले पनि धेरै रमाइलो गऱ्यौँ अनि यो भ्लगले चाहिँ अब आशा गर्छु अलिकति मिठो मुस्कान छाउनेछ एउटा गाउँको एउटा भाइब्स नै ल्याएको होला भन्ने आशा गर्छु जस एउटा यही खोला त नि अस्ति नै पहिला हामी खेलेको गाउँको एउटा छुट्टै एउटा भाइब्स चाहिँ ल्यायो होला भन्ने चाहिँ आशा गर्छु जस गाउँ कति पछि आउँदाखेरि रमाइलो नै लाग्दो रहेछ ल हिजो खो खेल्ने खोला भने चाहिँ यही हो के भयो ए हो नत्र त खोला त यहीँ छ नि त ए अब कोही पनि खेल्दैन त्यसै म नि खेल्दिनँ ल जाउँ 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 हो लगाएछ अब अगाडि अब जोस् अब मेरो टायर पनि यस्तो भइरहेछ अब एउटाको ट्याटुले मिल्दैन रे अनि एउटा नखेल्ने रे अनि के बाहना बनाउनु थालेँ अब अलिकति ढिलो पनि भइसक्यो त्यही कारणले पनि अब नेक्स्ट टाइम आयो भने चाहिँ अवश्य खेल्ने छु भन्ने आशा गर्छु आइमिन बाचा गर्छु नेक्स्ट टाइम चाहिँ अवश्य खेल्ने छु गाइस ओ अलिक बिस्तारै कुदाएँ मेरो त्यो टायर ल हेर्न ओए ह्यान्डीले पुरै ऊ हुन्छ त ल गाइस हामी चाहिँ हाइवेमा छिरिसकेको छौँ तर मेरो टायरले अलिक साथ दिइरहेको छैन क्या लिन्डिङ लिन्डिङ हल्लिरहेछ त्यही भएर म चाहिँ सक्दो अलिक बिस्तारै लगाएर त है सक्दो अलिक बिस्तारै कुदाउनु पर्नेछ ओए ओए
अलि बिस्तारै कुदै ल ल हेर त यहाँ कुदाउन नमिल्ने भइसकेर छ गाइज यार तनाव भयो नि त ल गाइज अब बाइक बनाउँदैछ पहिला सुरु अब हावा सावा हालेर त्यसपछि गइन्छ अब सबैलाई थाहा छ ह स्टार्ट गरौँ न त ल गाइज यो हाम्रो रोसी मोटरसाइकल वर्कसपलाई एकदम धन्यवाद हुन्छ त्यसो भए अनिललाई चाहिँ हिँड्दै आइज भन्नुपर्छ क्या अनिल यो अलि फेरि बिच्किहाल्थ्यो अरे फेरि यसलाई हिँड्दै आइज भने अलि यो बिच्किहाल्थ्यो फेरि ह ल ब्रदर धन्यवाद है ल जाउँ ल ओ के आवाज हो यो हेलो गाइस अब हिजो जहाँ स्कुटर छोडेको थियो त्यहाँनिर आइपुग्यो स्कुटर चाहिँ यहाँनिर चट्टो राखिदिएको रहेछ केटाको अब टक्कै यहाँबाट स्कुटर लिएर अनि हामी जान्छौँ है गाइस यतिकै बोलिरहेको क्या ब्लगमा